गण्डकी बाँध पुनर्निर्माण गर्न नदिने, तत्कालीन पुनर्निर्माण नगरी बाँध फुटेर छिनभरमै भारत डुब्ने। नेपालसँगको दुश्मनीका कारण भारतीयको व्यापार ठप्प, रक्सोलका व्यापारीहरू भन्छन् नेपालले माल सामान नकिनी दिँदा हामी सडकमा आउनुपर्ने अवस्था भइसक्यो। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी सक्दो शेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल होम न्यूज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। मौसम पूर्वानुमान महाशाखाले आजैदेखि 5 दिनसम्म देशका हरेक ठाउँमा भीषण वर्षा हुने बताएको छ। देशभर वर्षा हुने सम्भावना बढेपछि नदी, खोला तथा तटीय क्षेत्रका बासिन्दालाई सजग हुन समेत आग्रह गरेको छ। यसै सन्दर्भमा नेपालको पूर्वी पहाडी जिल्लाहरूमा केही दिन अघिदेखि नै भीषण वर्षा भइरहेको छ। पहाडी क्षेत्रमा वर्षा हुन थालेपछि सप्तकोशी नदीमा पानीको बहाव पछिल्लो 15 दिन यता बढ्दै गएको छ। पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजमा पनि खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। केही दिन अगाडि ब्यारेजका 40 ढोका खोलिएका थिए। 40 ढोका खोल्दा भारतको बिहार क्षेत्र जलमग्न भएको थियो। बिहार डुब्न थालेपछि मोदीले ब्यारेजका ढोका तत्काल बन्द गर्न भनेका थिए। त्यसपछि ब्यारेजका 3 ढोका फेरि बन्द गरिएको थियो। यति बेला ब्यारेजका 37 ढोका खोलिएका छन्। गत असार 25 गतेदेखि 28 गतेसम्म करिब 3-4 दिन भीषण वर्षा भएको कारण सप्तकोशी नदीमा पानीको मात्रा निकै उच्च भएको थियो। अब आजैदेखि करिब 1 हप्तासम्म हुने भनेको वर्षाले अवस्था झनै कष्टकर हुने बताइएको छ। भारतलाई यति बेला निल्नु न उकेल्नु भएको छ। निल्नु न उकेल्नु यस अर्थमा भएको छ कि यदि भारतले कोशी ब्यारेजका धेरै ढोका खोलोस् त त्यो पानी सबै बिहार पसेर बिहार छिनभरमै पानीको ताल बन्नेछ। यदि ढोका नखोलोस् त अर्थात् धेरै जसो ढोका बन्द गरोस् त वर्षौं पुरानो बाँध भत्किने सम्भावना छ। बाँधको तालाचाबी आफ्नै हातमा भएको भारतले अहिले केही गर्न नसक्ने अवस्था आएको छ। यस्तो अवस्थामा भारतसँग एउटा मात्र विकल्प छ, नेपालसँग यथाशीघ्र वार्ता गरेर कोशी बाँध तत्कालै पुनर्निर्माण गर्नु। तर पुनर्निर्माणको विषयमा नेपाल भने तत्कालै तयार छैन। जबसम्म भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा स्वीकार्दैन तबसम्म कोशी बाँधको विषयमा कुनै पनि वार्ता नगर्ने अडान नेपालको पक्षमा छ। त्यसैगरी उता गण्डक सम्झौता अनुसार बनाइएको गण्डकी बाँधको अवस्था पनि नाजुक छ। 2074 सालको वर्षातमा झण्डै भत्किन आँटेको बाँध अहिलेसम्म पुनर्निर्माण गरिएको छैन। वर्षौं पुराना र आयु घटिसकेका बाँध पुनर्निर्माण नगरिँदा प्रत्येक वर्षको वर्षायाममा त्यस क्षेत्र आसपासका बासिन्दाले कष्टकर जीवन बिताइरहनु परेको छ। यो वर्ष पानी अत्याधिक परेको र अझै भीषण वर्षा हुने सम्भावना रहेकोले गण्डक बाँध भत्किने सम्भावना पनि अत्याधिक भएको हो। गण्डक बाँध भत्किए भारतको बिहार र उत्तर प्रदेश, त्यसैगरी कोशी बाँध भत्किए बिहार प्रदेश छिनभरमै चुर्लुमा डुब्नेछन्। बाँध नै भत्किए बिहार र उत्तर प्रदेश मात्र नभई पूरै भारत समेत सखाप हुन सक्नेछ। यस विषयमा पूरा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि एकपटक च्यानल नै भिजिट गर्नुहोला, अलिक तल भेटाउनुहुनेछ। अब चर्चा गरौं नेपालसँगको दुश्मनीको कारण भारतमा परेको प्रभावको विषयमा। नेपाल भारत नाका वीरगञ्ज रक्सोलका भारतीय व्यापारी यति बेला सडकमा बास बिताउनु पर्ने कन्डिसनमा आएका छन्। सबै नेपाली ग्राहकहरूको भरमा व्यापार बिजनेस गरी बसेका भारतीय व्यापारी अहिले एकजना पनि नेपाली ग्राहक नपाएर छटपटिएका छन्। सीमा विवाद बढेपछि वीरगञ्जका जनताले भारतीयको पसलमा जान बन्द गरेका छन्। अत्यावश्यक सामान नेपाली पसलबाट ल्याउने र अन्य कुनै पनि सामान भारतीयबाट नकिनिदिँदा आफूहरूले स्टाफको तलब समेत तिर्न नसकेको व्यापारीहरूले बताएका छन्। त्यसैगरी थप 1 महिना कुनै पनि ग्राहक नआउने हो भने स्टाफको स्यालेरी त परै जाओस्, आफ्नै बालबच्चा पाल्न समेत सडकमा आउनु पर्ने रक्सौलका व्यापारीहरूले बताएका छन्। फेरि चर्चा वर्षा र बाढी सम्बन्धी। भारतको आसाममा भीषण बाढीका कारण 76 जनाको मृत्यु भएको छ भने 54 लाख भन्दा बढी प्रभावित भएका छन्। भारतको आसाम राज्यमा आएको पछिल्लो बाढीका कारण 76 जनाको मृत्यु भएको छ। राज्यका 30 जिल्लामा उनीहरूको मृत्यु भएको र अरु 54 लाख भन्दा बढी बासिन्दालाई असर परेको अधिकारीहरूले जनाएका छन्। आसाम राज्यको प्रकोप व्यवस्थापन निकायले शनिबार दिएको जानकारी अनुसार शुक्रबारसम्ममा 53,79,017 जना प्रभावित भएका हुन्। प्रभावित भएकाहरूका लागि 552 वटा शिविरहरू पनि स्थापना गरिएका छन्। त्यसैगरी झण्डै 2.5 लाख हेक्टर जमिनमा लगाएको कृषिजन्य पदार्थ पनि नष्ट भएको अधिकारीहरूले जानकारी दिएका छन्। बाढीका कारण झण्डै 76,000 स्थानीय बासिन्दा विस्थापित समेत भएको बताइएको छ। यता नेपालका पनि अधिकांश भूभागमा 4 साउनदेखि 5 दिनसम्म ठूलो वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले यसअघि 25 देखि 28 असारको भन्दा पनि बढी वर्षा हुने भएकाले ती दिनहरूमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सहितको जल तथा मौसम विज्ञान विभाग, सिंचाई विभाग, खानी तथा भूगर्भ विभागको संयुक्त
पूर्वानुमान अनुसार आइतबारदेखि करिब 1 हप्ता ठूलो क्षति हुने गरी वर्षा हुने भएकाले आफू बसेको ठाउँ कस्तो छ त्यसको आधारमा सुरक्षित रहन ती निकायहरूले सचेत गराइरहेका छन्। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले आजदेखि 5 दिनसम्म उच्च सतर्क भएर बस्न तथा कुनै पनि उपायबाट सुरक्षित अपनाउन सबैलाई आग्रह गरेका छन्। उनले भने 5 दिनको जोखिमबाट बच्नको लागि स्थानीय सरकारको समन्वयमा सुरक्षित स्थानको व्यवस्था भइसकेको छ। यदि त्यो भएन भने आफन्त कहाँ पाउना लागेर भए पनि सुरक्षित हुनुहोला। उनका अनुसार घर नजिकै सुरक्षित स्थान नभए सुरक्षित स्थानमा भएका आफन्तहरू कहाँ केही दिन गएर पनि सुरक्षित हुनुपर्छ। वर्षाका कारण धेरै घर परिवार विस्थापित हुन सक्ने वा ठूलो क्षति हुन सक्ने अनुमान हामीले संयुक्त रूपमा गरेका छौं। पोखरेलले भने नजिकको जनप्रतिनिधि अथवा हामीले दिएका नम्बरहरूमा पनि जुनसुकै बेला फोन गरेर पनि आफू बसेको ठाउँमा कति वर्षा हुन्छ, कहिले वर्षा हुन्छ र त्यो ठाउँ कति जोखिमपूर्ण छ भन्ने बारेमा बुझ्न सकिनेछ। मौसमी अवस्था वा त्यसबाट हुने जोखिमबारे जानकारी लिन 1149 र 1155 मा फोन 24 घण्टा गर्न सकिनेछ। विपद व्यवस्थापन प्राधिकरणले 2 साउनमै विज्ञप्ति निकालेर प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 बढी प्रभावित हुने बताएको छ। विज्ञप्तिमा भनिएको छ ती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पनि केही भूभागमा भारी वर्षा हुने सम्भावना रहेको छ। देशका 1-2 स्थानमा अति भारी वर्षा हुनेछ। ठूलो वर्षा हुँदा विशेष गरी साना खोल्सा तथा नदीहरूका आसपासमा बस्ने, पहिलेदेखि नै पहिरोको जोखिम भएको वा धेरै वर्ष अगाडि पहिरो गएको ठाउँहरूमा भएका बस्तीहरूले बढी सतर्कता अपनाउनु पर्नेछ। त्यसैगरी यता नारायणी नदीमा पानीको बहाव बढीसँगै खतराको घण्टी बजेको छ। अविरल वर्षाका कारण नारायणी नदीले जल सतहको तह पार गरेको भन्दै त्यहाँ वरपरका बासिन्दालाई सतर्क रहन समेत अपील गरिएको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रले दिएको जानकारी अनुसार नदीले अहिले सतर्कता तह पार गरेर 7.7 मिटर पुगेको छ। 7.3 मिटर सतर्कता तह रहेको नारायणी नदीमा अहिले जलस्तर बढेर 7.7 मिटर पुगेको हो। आज नै खतरा तह पुग्न सक्ने भएकोले चितवन र नवलपरासीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन केन्द्रले आम सर्वसाधारणलाई आग्रह गरेको छ। 8 मिटर पानीको बहाव पुगेमा नारायणी नदीलाई खतराको लेभल मान्ने गरिन्छ। यसैबीच नारायण घाटको पुलचोकमा गरेको मापनमा पनि पानीको सतह सतर्कता तहभन्दा माथि पुगेको छ। यहाँ 11 मिटर सतर्कता तह रहेकोमा अहिले पानीको बहाव बढेर 11.12 मिटर पुगेको केन्द्रले जनाएको छ। दर्शकवृन्द, हामी होम न्यूज नेपाल मार्फत तपाईहरुको माझमा पलपलका घटनाहरू जानकारी गराइरहेका छौं। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू एकै च्यानलमा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। हामीले दिने जानकारीहरू तपाईले समयमै हेर्न पाउनु भएको छ या छैन, यदि हेर्न पाउनु भएको छैन भने एकपटक नोटिफिकेसन बटनलाई पनि चेक गर्नुहोला। हामी तपाईहरुको माझमा 24 घण्टा अपडेट लिएर आइरहेका छौं। यो समाचार एवं जानकारीबाट बिदा हुन्छु। हामी नयाँ जानकारीको साथमा तुरुन्तै आउनेछौं। नमस्कार।